नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु, समसामयिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण सठिक कार्यक्रमलाई प्रस्तुत गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यो राजनीतिक व्यवस्था परिवर्तनसँगै देशलाई एउटा कायापलट गर्नुपर्ने थियो, जहाँ राजनीतिक दलहरूको जति जिम्मेवारी छ राज्यका अन्य निजी क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ, जसले यो देश निर्माणमा अत्यन्तै महत्त्वपूर्ण मेरुदण्डको रूपमा काम गरेको हुनुपर्थ्यो या कयौँ कामहरू गर्न खोजिएको जस्तो देखिन्छ। तर त्यसका पछाडि कयौँ राजनीतिक अनस्टेबिलिटी भनौँ या यो राजनीतिक अस्थिरता, कयौँ कानुनी जटिलता, त कयौँ यो पेन्डेमिकका कामहरूले गर्दा पछिल्ला केही दशक यता हेर्दा नेपालमा उल्लेख्य रूपमा चाहिँ काम हुन सकेको छैन, जसको दोषी या भनौँ त्यसको दोष अपदोष बेला बखतमा चाहिँ जस अब जस लिने काममा चाहिँ निर्माण व्यवसायीहरू या निजी क्षेत्र पनि कहीँ कतै चुकेको जस्तो देखिन्छ। हेर्नुहोस्, खास गरी आज हामी यो कार्यक्रममा निर्माण व्यवसायीहरूको छाता सङ्गठन, जसको एउटा यो मूल नेतृत्व मानिन्छ, नेपाल निर्माण व्यवसाय महासङ्घको चाहिँ आसन्न 23औं साधारण सभा र 12औं यो राष्ट्रिय अधिवेशन जसरी आजबाट सुरु भएको छ र प्रधानमन्त्रीले सम्बोधन गर्दै आज उद्घाटन कार्यक्रममा अब एमसिसी जस्तो राष्ट्रिय गौरवको यो महत्त्वपूर्ण योजनामा निर्माण व्यवसायहरू, खास गरी नेपालका व्यवसायहरूले पनि टेन्डर पार्न चाहिँ सक्नु पर्यो या तपाईँहरू पनि लाग्नुहोस् भन्ने जुन उद्देश्यका साथ आज निर्माण व्यवसायलाई एक किसिमको हौसला दिनुभएको छ। यसले निर्माण व्यवसायीहरू र खास गरी निर्माण व्यवसायीहरूमा चाहिँ एक किसिमको पोजिटिभ भाइब्स चाहिँ आएको हुनुपर्छ। आज खास गरी उहाँहरूको उद्देश्य, उहाँहरूले यो साधारण सभा या यस किसिमको अधिवेशन गरिरहँदा यसको उद्देश्यले दिन खोजेको सन्देश के हो, खास गरी देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने निर्माण व्यवसायीहरू बेला बखतमा किन चुक्छन् र निर्माण व्यवसायीहरूलाई बेला बखतमा एक किसिमको आरोप लाग्छ कि उहाँहरू देश निर्माणमा चाहिँ जति कटिबद्ध हुनुपर्थ्यो साँच्चीको उहाँहरू हुनु भएको छ कि छैन, उहाँहरूलाई कहीँ कतै राजनीतिक प्रभाव दबाव या उहाँहरू पनि स्वार्थ लिप्तमा कहीँ कतै चुकेको हो। आज यिनै विषय प्रसङ्गमा हामी कुराकानी गर्दैछौँ र आसन्न यो 12औं राष्ट्रिय महाधिवेशन या अधिवेशनमा आफू पनि अध्यक्ष पदको उम्मेदवार पनि हुनुहुन्छ, आकाङ्क्षी पनि हुनुहुन्छ र वर्तमान कार्य समितिको उहाँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, जसले झन्डै 3 वर्ष उहाँको कार्यकाल आजको दिनसम्म पुरा भयो र सफल अध्यक्ष रवि सिंह आज हामीसँग हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। अध्यक्ष जुन धन्यवाद नवराजजी। आराम हुनुहुन्छ? आराम छ। फर्स्ट अफ अल त यहाँहरूको यो 23औं साधारण सभा र 12औं राष्ट्रिय अधिवेशनको सफलताको शुभकामना छ। हस्, धन्यवाद। आज उद्घाटन सत्र सके लगत्तै तपाईँ यहाँ स्टुडियोसम्म पुग्नुभयो, बडो व्यस्त समय, बन्द सत्र जारी छ। आज प्रधानमन्त्रीज्यूले भनेको कुराबाटै सुरु गरौँ। खास गरी निर्माण व्यवसायहरूलाई एक किसिमको पोजिटिभ भाइब्स पनि भयो होला, तपाईँहरूलाई ऊर्जा पनि दिनुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो निर्माण व्यवसायहरूको योगदान ठुलो छ यो देशमा। हेर्नुहोस्, अब महत्त्वपूर्ण राष्ट्रिय योजना या भनौँ हामीले अपेक्षा गरे अनुसारका यी योजनाहरूमा निर्माण व्यवसायहरू आफै पनि इन्भल्भ हुनु पर्यो। जुन आजसम्म नेपालका महत्त्वपूर्ण ठुला योजनाहरू, या चाहे यो विद्युत निर्माणको क्षेत्रमा होस्, होइन, हामी हेर्छौँ हाइड्रो पावरतिर होस्, या ठुल्ठुलो आयोजनाहरू सडकहरूमा पनि इन्टरनेसनल रूपमा चाहिँ या चाइना या जापान या अन्य देशको चाहिँ कन्स्ट्रक्ट काम गर्नेहरू भारतबाटै पनि आएको हामी देख्छौँ। अब तपाईँहरूलाई भन्नुभएको छ तपाईँहरू आफै पनि लाग्नुहोस्, यो भनाइबाट सुरु गरौँ। कसरी लिनुभएको छ तपाईँहरूले यो आज प्रधानमन्त्रीज्यूको सम्बोधनलाई कसरी लिनुभयो? हामी एकदमै उत्साहित छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले आज हाम्रो 23औं साधारण सभामा समुपस्थित भएर समुद्घाटन गरिदिनु भयो र हाम्रो पुरा यो कार्यक्रम अवधिभर बसेर हामीलाई उत्साहित गर्ने काम गर्नुभयो। र त्योभन्दा पनि अझ हामी नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यूसँग कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हिजो बेलुकीको मन्त्री परिषदबाट हाम्रो 11औं सार्वजनिक खरिद नियावलीको संशोधन, जुन व्यग्र प्रतीक्षा गरिरहेको थियो निर्माण व्यवसायी र व्यवसायी मैत्री जनताले, यो 11औं संशोधन विगत 1.5 महिनादेखि प्रतीक्षारत 11औं संशोधनले मूर्त रूप हिजोको क्याबिनेटबाट भएको छ। यसबाट नेपालभरिका सम्पूर्ण निर्माण व्यवसायहरू अत्यन्त उत्साहित छ र हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई कार्यक्रममै धन्यवाद दियौँ, यो नेपाल सरकारलाई पनि धन्यवाद दियौँ र कार्यक्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले जुन उत्साहका साथ नेपाली निर्माण व्यवसायीहरूले अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूसँग प्रतिस्पर्धा गरेर एमसिसीबाट आएको लाभलाई बढीभन्दा बढी नेपालभित्र राख्ने जुन प्रेरणा हामीलाई दिनुभएको छ, त्यसबाट हामी उत्साहित पनि छौँ। तपाईँहरू सफल हुनुहुन्छ, त्यसो भए त्यसका निम्ति बिड गर्नका निम्ति तपाईँहरू अब यो ओपन टेन्डर हुनेछ, त्यसका निम्ति तपाईँहरू बिड गर्न तयार हो? तपाईँहरूसँग क्यापेसिटी छ? नेपाली निर्माण व्यवसायहरूमा त्यो दम छ त त्यसो भए कम्पिटिसन गर्न सक्ने तपाईँहरूमा? नवराजी, मैले भन्नै पर्ने हुन्छ, नेपालमा हामीले त्यति धेरै ठुलो मौकाहरू पाएका थिएनौँ।
पाएका छैनौँ ठुला कामहरू गर्ने। र नेपाली निर्माण कम्पनीले विदेशमा गएर निर्माण गर्नको लागि नेपालको ऐन कानुनहरू बाधक छ। हामीले यहाँबाट पुँजी लिएर विदेशमा काम गर्न जान पाउँदैनौँ। हामीलाई त्यो अन्तर्राष्ट्रिय स्तरको काम गर्ने अनुभव अहिलेसम्म प्राप्त भएको छैन। त्यसैको लागि हामीले नेपाल सरकारसँग सार्वजनिक खरिद ऐन तत्कालै संशोधन गरिनुपर्छ भनेर हामीले माग गरेको आज 4 वर्ष भइसक्यो र सार्वजनिक खरिद ऐन अहिले संसदमा बसेको छ, त्यसलाई टेबल गर्न सकिएको छैन, त्यसलाई छलफल गरेर पारित गर्न नसकेको अवस्थामा हामी अत्यन्त मर्मान्वित छौँ। र म अनुरोध गर्न चाहन्छु, मैले अहिले कार्यक्रममा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गरेँ र सम्पूर्ण राजनैतिक दलहरूलाई पनि अनुरोध गरेँ, संसदको अवरोधलाई हटाएर संसदको बिजनेसहरूलाई अगाडि बढाउनुपर्छ। सार्वजनिक खरिद ऐन लगायत अन्य ऐन नियम कानुनहरू सबै संशोधन गरेर देशलाई निकास दिनुपर्छ भनेका छौँ। र अहिले जुन तपाईँले भनिराख्नु भएको छ हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न हामी के सक्षम छौँ त? साँच्चै नै हामीले धेरै ठुला आयोजनाहरू गर्ने हामीसँग त्यो अनुभव हामीसँग छैन र हामीले अन्तर्राष्ट्रिय स्तरका निर्माण कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने र उहाँहरूको अनुभवहरूसँग प्रतिस्पर्धा गर्ने हामीसँग त्यो क्षमता, काम गर्न सक्ने हामीसँग क्षमता भए पनि त्यसमा प्रतिस्पर्धा गर्न आवश्यक पर्ने जुन कागजपत्रहरू हुन्छ, जुन अनुभवको प्रमाणपत्र, टर्नओभर, यी कुराहरूमा नेपालमा सडक बनाउने काममा नेपाली निर्माण व्यवसायहरू अत्यन्त सक्षम छ। केही अब विद्युतको काममा केही टेक्निकल्ली एकदम सोफिस्टिकेटेड कामहरूमा हामीले विदेशीहरूसँग जोइन्ट भेन्चरमा गरेर काम गर्न सक्छौँ। अहिलेको यो 11औं संशोधनले 10 अरबसम्मको काममा नेपाली अनिवार्य गरेको कारणले गर्दाखेरि अब भविष्यमा हामीले विदेशीहरूसँग सहकार्य गरेर जोइन्ट भेन्चर गरेर आफ्नो क्षमता अभिवृद्धि गर्न सक्नेछौँ र विदेशी टेक्नोलोजीलाई एडप्ट गरेर नेपालमै विदेशीसँग जोइन्ट भेन्चरमा काम गरेर विदेशी मुद्रा केही हदसम्म भए पनि नेपालमै राख्न हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। अब जस्तो यो अध्यक्षज्यू, खास गरी तपाईँहरूको समस्या चाहिँ कहाँनिर? जस्तो यो भन्ने हो भने के त्यो प्रतिस्पर्धामा तपाईँहरू जान पाउनु भएन या हामीलाई चाहिँ दिएन भन्ने जुन दुखेसो गर्नुभयो, के साँच्चीकै तपाईँहरू त्यसरी वञ्चित हुनुपर्ने चाहिँ कारण चाहिँ के कारणले तपाईँहरू चाहिँ त्यसरी आजसम्म पार्टिसिपेट, के तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता नभएको हो कि तपाईँहरूसँग इक्विपमेन्ट नभएको हो कि बिडिङ गर्नलाई तपाईँहरूलाई समस्या चाहिँ कहाँनिर, के कारणले तपाईँहरूले गर्नु भएन? धेरै ठुला ठुला कामहरू चाहिँ नेपालमा निक्लँदैन। ठुला ठुला कामहरू चाहिँ नेपालमा ननिक्लिने अहिले मात्रै नेपालमा अरबौँको आयोजनाहरू निक्लिन थालेको। यसभन्दा अगाडि नेपालमा लाखौँ र करोडौँको आयोजनाहरू मात्र हुने गर्थ्यो। अहिले आएर नेपाली निर्माण कम्पनीहरूसँग पनि क्षमता अभिवृद्धि भएको छ। नेपाली निर्माण कम्पनीहरूले पनि 6-7 अरबका अनुभवहरू बटुलेको छ। भन्दाखेरि केही निर्माण कम्पनीहरूले 6-7 अरबको अनुभव प्राप्त गरेको कारणले गर्दाखेरि अब सम्पूर्ण रूपमा सबै नेपालका निर्माण व्यवसायहरू त्यसको लागि सक्षम भइसकेका छैन। केही अग्रज ठुला निर्माण कम्पनीहरू त्यसको लागि सक्षम पनि छ र मलाई विश्वास छ अब यो जुन नियमावली आयो भविष्यमा, निकट भविष्यमा 1-2 वर्षमै नेपालमा धेरैवटा निर्माण कम्पनीहरूले अरबौँको काम गर्न सक्ने सक्षम निर्माण कम्पनीहरू आउनेछ। नेपाली निर्माण व्यवसाय या नेपालको निर्माण व्यवसायहरूसँग त्यो क्यापेबिलिटी या भनौँ त्यो हामीसँग जुन स्ट्यान्डर्ड मेन्टेन या उहाँहरूले रिक्वायर्ड गरेको कुराहरूमा हामी असक्षम भएकै हो त? त्यसो भए हामीसँग त्यो बिडिङ गर्नलाई हामीसँग जुन उहाँहरूले माग्नुहुन्छ त्यो हामीसँग छैन। त्यसो भए कुनै पनि एकदम धेरै ठुला ठुला कामहरूको लागि त्यस्तो अनुभवको प्रमाणपत्र नेपाली निर्माण कम्पनीहरूसँग छैन। अहिले अत्यधिक रूपमा नेपाली निर्माण कम्पनीसँग भएको अनुभवको प्रमाणपत्र भनेको 7 अरबसम्मको सडकको अनुभवको प्रमाणपत्र छ र अहिले भर्खरै विदेशीसँग जेबी गरेर केही नेपाली कम्पनीहरूले 16-17 अरबसम्मको हाइड्रोको कामहरू लिएको उदाहरणहरू छ। तथापि एउटै मात्र निर्माण कम्पनीले अहिले 17 अरबको हाइड्रोको काम लिएको छ। अन्यथा नेपालमा 6-7 अरबभन्दा बढीको सर्टिफिकेट भएको, प्रमाणपत्र भएको निर्माण कम्पनीहरू अहिले छैनन्। जस्तो सिंहजी, एउटा प्रश्न यसैमा थप मैले बल पूर्णि गरी सोधेँ यहाँलाई। जस्तो यो जुन तपाईँहरूको अहिले निर्माण व्यवसाय सङ्घको यत्रो यो महाधिवेशन या भनौँ महासङ्ग्राम जस्तो यो अधिवेशन नै चलिरहेको छ, यति बेला तपाईँहरूले समीक्षा पनि गर्दै हुनुहुन्छ आफ्ना कमी कमजोरीहरूलाई। यो खास गरी इन्टरनेसनल रूपमा चाहिँ आएका जो टेन्डर गर्ने या निर्माण व्यवसायहरू आउनुहुन्छ उहाँहरूप्रति विश्वसनीयता एक किसिमको छ पनि देखिन्छ। उहाँहरूले टाइमलाई बडो भ्यालु गरेर देखिन्छ या टाइममै उहाँहरूले स्टार्ट गरेर टाइममै सक्ने, जस्तो 5 वर्षभित्र सक्ने भन्यो भने इन टाइममै उहाँहरूले सक्ने गरेर देखिन्छ। भलै हाम्रा केही राजनीतिक या आन्तरिक कारणले गर्दा उहाँहरूलाई गाह्रो अप्ठ्यारो भएको होला, कहिले श्रमिकका कुराहरू हुन्छन्, कहिले के कुराहरू राज्यकै कारणले गर्दा।
यो यस्तो भइरहँदा नेपाली व्यवसायहरू या नेपालका चाहिँ निर्माण व्यवसायहरूले चाहिँ सक्दैनन् है, बाहिरबाट आउनु पर्ने रहेछ है, नेपालका निर्माण व्यवसायमा त्यो समयमै सक्दैनन्, एउटा प्रश्न क्या। नवराजी तपाईँलाई अलिकति ज्ञानको कमी भए हुनसक्छ निर्माण उद्योगको विषयमा। तपाईँले उदाहरणै दिनु पर्दाखेरि नेपालभरि 17,000 निर्माण व्यवसायीहरू छन् र नेपालमा लगभग अहिले वार्षिक रूपमा 8,000 निर्माण कार्यहरू हुन्छ र विदेशी कम्पनीहरूले यहाँ आएर काम गर्दाखेरि के औँलामा गनिएका विदेशी कम्पनीहरूले नेपालमा यहाँ आएर काम गर्दाखेरि उहाँहरूले गरेको कामहरूको चाहिँ जुन समय अवधि छ नेपाली निर्माण कम्पनीले गरेको भन्दा अत्यधिक रूपमा बढी छ र क्लेमहरू पनि बढी छ। म तपाईँले मलाई समयमा सम्पन्न गरेको विदेशी कम्पनीहरूको उदाहरण सायद दिन सक्नुहुन्न होला, तर सबै निर्माण कम्पनीहरू जो विदेशी निर्माण कम्पनीहरू नेपालमा आएर काम गरेका छ उहाँहरूले समयमा काम सक्नु भएको छैन। उदाहरणको लागि मुगलिन नारायणघाट सडकलाई लिन सकिन्छ, कमला कञ्चनपुर सडकलाई लिन सकिन्छ, पोखरा एयरपोर्टलाई लिन सकिन्छ, भैरवा एयरपोर्टलाई लिन सकिन्छ, काठमाडौँको एयरपोर्टलाई लिन सकिन्छ। सबै किसिमको आयोजनाहरू चाहिँ नेपालमा आएर विदेशीहरूले पनि समयमा सम्पन्न गर्न सकेको छैन। के कारणले त? सार्वजनिक खरिद ऐन सबभन्दा ठुलो बाधक र नेपालको ऐन कानुनहरू सबभन्दा ठुलो यसको बाधक छ र नेपालमा कुनै पनि तपाईँले भन्नुभयो विदेशी निर्माण व्यवसायहरूलाई आरोप कम लाग्छ, नेपालका निर्माण व्यवसायहरूलाई चाहिँ जनताले पनि या भनौँ बाहिर पनि तपाईँ देख्नु भएको छ, हामी मिडियाहरूमा काम गरिरहँदा या सर्वसाधारण पनि के भन्नु नेपाली निर्माण व्यवसायहरू या निर्माण व्यवसायहरू ठग हुन् है, यिनले ठग्छन् है, यिनले झुट बोल्छन् है, यिनले समयमा काम गर्दैनन्, यी फटाउन्, यो शब्द मैले प्रयोग गरेर म क्षमा चाहला, तर यो भन्छन्। जस्तो हामीले कयौँ पुलहरूका उदाहरण हेऱ्यौँ, सडकहरू हेऱ्यौँ, समयमा काम सक्दैन है नेपाली ठेकेदारहरू, यो किन भन्छन् मलाई भन्नुहोस् त। अब यस्तो छ, विदेशी निर्माण कम्पनीले गरेको कामहरूलाई तपाईँहरूले विदेशी भन्ने बित्तिकै अब तपाईँहरूले पनि त्यही नक्साले त्यही चस्माले हेर्नुहुन्छ होला, त्यही भएर विदेशीहरूलाई त्यति खेदो हुन्न होला र आफ्नै स्वदेशी निर्माण व्यवसायीहरूलाई तपाईँहरूले बढी हैन, तपाईँ त हाम्रो प्रश्न गर्ने हो नि त, बढी होइन बढी तपाईँले खेदो पनि गर्न। मैले अहिले तपाईँलाई उदाहरण दिएँ नि, यी निर्माण कार्यहरूको विषयमा जति व्यापक रूपमा आलोचनाहरू हुनुपर्थ्यो, खबरदारी हुनुपर्ने थियो, मिडियाले त्यो खबरदारी नगरेकै हो। र म यो पनि भन्न चाहन्न कि नेपालका निर्माण कम्पनीहरूले एकदम समयमा काम गर्छन्, एकदमै राम्रो काम गर्छन्, यिनीहरू सबै सक्षम छ। जुन देशको ऐन कानुनले पूर्वाधार मैत्री छैन त्यो देशमा भएको निर्माणको कामहरू समयमा सम्पन्न हुँदैन। यसको सबैभन्दा ठुलो उदाहरण के हो भन्दाखेरि निर्माण काम टेन्डर लगाउनुभन्दा अगाडि गर्नुपर्ने जुन कामहरू छ, इम्प्लोयरले त्यो नलागेको कारणले गर्दाखेरि निर्माणको कामले गति लिन सक्दैन। ठेक्का लगाएपछि जग्गा प्राप्ति गर्न लाग्ने, ठेक्का लगाएपछि रुख कटान गर्न लाग्ने र यो विभिन्न अन्तर मन्त्रालय अन्तर विभागहरूसँग समन्वय गरेर काम ठेक्का लगाउनुभन्दा अगाडि नै गर्नुपर्ने कामहरू पछि गर्दाखेरि समयहरू चाहिँ धेरै बित्छ र विगतमा भुइँचालो पछि नेपालमा चाहिँ काम गर्ने वातावरणमा पनि समस्या आयो, भुइँचालोको कारणले पनि समस्या आयो, त्यसपछि आएर कोभिड आयो, यो अनेक कारणले पनि समस्याहरू आए र सार्वजनिक खरिद ऐन नियमावलीहरूमा पनि समस्या छ। म निर्वाचित भएर आएपछि 2075 साल असोज 7 गते मैले निर्वाचनमा भएपछि हाम्रो 11औं महाधिवेशनले गरेका सबै निर्णयहरू कार्यान्वयन गर्ने क्रममा तत्कालीन एउटा एकदमै बलियो सरकार, नेकपाको बलियो 2/3 नजिकको बलियो सरकारले नेतृत्व गरेको 2/3 सरकार थियो। हामी अत्यन्त उत्साहित थियौँ। हामी निर्माण व्यवसायहरू समृद्धिका सम्भाग, तत्कालीन सरकारले लिएको उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिड गरेको सरकारबाट हामी एकदमै उहाँहरूसँग सहकार्य गरेर सार्वजनिक खरिद ऐन नियमावली पूर्वाधार मैत्री भएन भनेर उहाँहरूलाई हामीले सुझाव दिने काम गऱ्यौँ। तर सरकारले हामीसँग सुझाव त लियो, तर सार्वजनिक खरिद नियमावलीलाई निर्णय गर्नुभन्दा अगाडि हामीसँग छलफल गरिएन। सरकारवाला पक्ष हामीसँग मात्र छलफल नगरेको होइन, उहाँहरूले विकासीय मन्त्रालयका अधिकारीहरूसँग छलफल नगरिकन सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन ल्यायो। त्यसमा 38 वटा बुँदा थिए, त्यसमा अधिकांश बुँदाहरू हामीले दिएका सुझावहरू समेटिएका थिए, तर केही यस्ता बुँदाहरू पनि थिए, ती बुँदाहरूको कारणले गर्दाखेरि तत्कालै चालु रहेको आयोजनाहरू पनि बन्द हुन गयो र ती चालु रहेका समस्या भने सार्वजनिक खरिद होइन नवराजी म भन्दैछु तपाईँ, ती चालु आयोजनाहरू चाहिँ
बन्द किन भयो भन्दा त्यो सार्वजनिक खरिद नीतिको 6औं संशोधनमा के बुदा आयो भन्दा कुनै पनि निर्माण कार्यको ओरिजिनल टाइमको 50% भन्दा बढी म्याद थप गरिने छैन भन्ने जुन प्रावधान राख्यो। त्यसपछि 2772 वटा आयोजना जो चालु थिए ती आयोजनाहरू बन्द भए। त्यो आयोजना खुलाउनलाई हामीलाई 11 महिना लाग्यो। 2076 साल फागुन 14 गते त्यो आयोजनाहरूको म्याद थप भयो र 2772 वटा आयोजनाको म्याद थप भयो र एकै वर्षमा 6औं 7औं 8औं 9औं संशोधन भयो पुस 14 गते। 60 दिनभित्र सम्पूर्ण आयोजनाको म्याद थप गर्ने भनेपछि लगभग होइन एकिन 2772 वटा आयोजनाहरूको म्याद थप भयो भन्दाखेरि सरकारले आफैले नियमावली बनाएर निर्माण उद्योगलाई मृत बनाइदियो र त्यसलाई बिउताउन हामीलाई 11 महिना लाग्यो। र त्यसपछि कोभिड-19 को कारणले गर्दाखेरि हामीलाई दिएको 1 वर्षमा हामीले कामै गर्न पाएनौँ। किन भन्दा मुलुक कोभिडमय भइसकेको थियो। फागुन 14 सम्म म्याद थप भयो। चैत्र 11 गतेबाट लकडाउन भयो र चैत्र 11 गते 2076 चैत्र 11 गतेदेखि 2077 श्रावण 7 गतेसम्म रोक्या थिएन नि त सरकारले, एकदमै रोकिया थियो। पछिल्लो दोस्रो कोभिडको उसमा मात्र खुलेको हो। पहिलो लहरमा सुरुको लहरमा हामी पनि त्रसित थियौँ। हामी कामदार पनि त्रसित थियौँ र आम स्थानीयहरू पनि त्रसित थियो। मान्छेले मान्छेसँग डढाउनु पर्ने स्थिति थियो र त्यसको कारणले गर्दाखेरि त्यो सरकारले ल्याएको 6औं संशोधनको मारमा अहिलेसम्म पनि हामी प्रताडित छौँ र त्यो म्यादलाई सम्बोधन गर्नको लागि तत्कालीन नेकपाको नेतृत्व गरेको सरकारलाई 2 पटकसम्म उहाँहरूले म्याद थप गर्नुभयो। तर त्यो म्याद थप चाहिँ कार्यान्वयन हुने गरेर भएन। किन भन्दा त्यो हामीसँग सहकार्य नगरिकन ल्याइएको थियो र विकास मन्त्रालयसम्म सहकार्य नगरिकन ल्याइएको थियो। त्यो म्याद नभएको कारणले गर्दा अहिलेसम्म त्यो काम आयोजनाहरू अगाडि बढ्न सकेको थिएन। अहिले नेपाली काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धनको सरकारले 2078 भाद्र 23 गते जुन म्याद थप गर्यो त्यो वास्तविक रूपमा म्याद थप भयो। यो 23 गतेबाट चाहिँ 1 महिनाभित्र सम्पूर्ण आयोजनाको म्याद थप गर्ने भन्ने जुन प्रावधान रह्यो त्यसबाट चैत्रसम्मको लागि म्याद थप गरिएको छ र अहिले धेरैवटा आयोजनाको कामहरू अगाडि बढेको छ। तर अहिले हामीलाई 2वटा समस्या छ काम अगाडि बढाउनलाई। एउटा तरलताको अभाव छ। विगत 2 वर्षदेखि कोभिडले थलिएको निर्माण उद्योग हामीलाई अहिले काम गर्नको लागि पुँजीको अभाव छ र सँगसँगै हाम्रा सप्लाई चेनहरूसँग पनि रकम अभावको कारणले गर्दाखेरि विगतमा उहाँहरूले जुन क्रेडिट फेसिलिटीहरू हामीलाई उपलब्ध गराउनुहुन्थ्यो त्यो क्रेडिट फेसिलिटीहरू उहाँहरूले उपलब्ध गराउन सक्नु भएको छैन। ब्याङ्कमा तरलताको अभाव छ। तरलता अवस्था किन आयो? तपाईँले खर्च नगर्न सकेको होइन त? एकदमै तरलताको अवस्था किन आयो भन्दा कोभिडको कारणले गर्दा पनि काम हुन सकेन। सार्वजनिक खरिद नीतिको पटकको संशोधनले काम हुन सकेन भन्दा यो पनि एउटा प्रमुख कारक तत्त्व हो। र अर्को एउटा प्रमुख कारक तत्त्व चाहिँ निर्माण कम्पनीहरूलाई निर्माणको काम गर्दाखेरि दिइने 20% पेस्की कटौती पनि यसको प्रमुख कारक तत्त्व हो। एउटा भनाइ के भयो भन्दा पेस्की लिएर त्यसको दुरुपयोग भयो भनेर पेस्की कट्टा गरियो। तर पेस्की लिएर पेस्की दुरुपयोग गर्नेलाई कारबाही गर्नुको सट्टा यो प्रावधानलाई नै खारेज गर्दाखेरि अहिले तरलताको अभाव राज्यले तपाईँहरूप्रति कति अविश्वास गरे त? कारण कसले बनायो? तपाईँहरूले होइन त? यो त कस्तो होइन, अनुभवहीन प्रशासकहरू र अनुभवहीन नेतृत्वको परिणाम हो। उहाँहरूले आफूले गरेका बढाएर 60-70% पेस्की दिनु होइन नवराजजी। कुनै पनि निर्माण कम्पनी अथवा कसैले पनि कुनै पनि त्रुटि गर्छ भने उसलाई दण्डित गर्नुपर्छ। उसलाई दण्ड नदिने र गल्ती नगरेको कम्पनीहरूलाई दण्ड दिने काम भएको छ यो पेस्की नदिएर। जसले पेस्की लिएर काम गर्दैन, ब्याङ्क ग्यारेन्टीबाट दिएको पेस्की ब्याङ्कलाई एउटा चिठी लेख्यो भने त्यो चिठी लेखेको 7 दिनभित्रमा त्यो रकम सम्बन्धित कार्यालयको खातामा जान्छ भन्दा एउटा चिठी लेखेर त्यो रकमलाई सिज गर्नुको सट्टा यो प्रावधानलाई नै सिज गर्यो। यसैले धेरै ठुलो समस्या सिर्जना भयो। अविश्वास कति धेरै भने सरकारले हामीमाथिको अविश्वास होइन, उहाँहरूको चाहिँ अकर्मण्य नेता हो। यो चाहिँ अकर्मण्य नेता हो। उहाँहरू आफू सक्षम नभएको, आफू सक्षम नहुने। राज्यको पनि नजर कस्तो भने निर्माण व्यवसायहरूले काम गर्दैनन् भन्ने। अब यो कुरालाई त अहिले हामीले चिर्न सफल भइसकेका छौँ। किनभने विगतमा निर्माण कामहरू र अहिले पनि प्राथमिकतामा छैन। अहिले पनि अधिकांश आयोजनाहरू खाली उद्घाटन गर्न आफूलाई वाइवाई लिन मात्र गरिन्छ। एकै दिनमा 100औं अस्पतालको उद्घाटन हुन्छ, 100औं सडकको उद्घाटन हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने क्षमता सरकारसँग पनि छैन र
र सम्बन्धित कार्यालयहरूसँग पनि छैन। एउटा आयोजनाको लागि 25 करोड आवश्यक छ भने वार्षिक 2-3 करोड बजेट विनियोजन भयो भने त्यो आयोजना सम्पन्न हुन 8 वर्ष त्यसै पनि लाग्छ। भन्दाखेरि आवश्यक बजेटको व्यवस्थापन गर्न नसिकिकन आएका आयोजनाहरूको कारणले गर्दाखेरि हामी निर्माण कम्पनीहरू, निर्माण व्यवसायहरू त्यो काममा प्रत्यक्ष संलग्न हुने भएको भएर हामीलाई जनताको नजरमा पहिलो दोषी देखिन्छ। तर वास्तविक कुरा अहिले हामीले आम जनतामा, आम सञ्चार माध्यमबाट पुर्याइसकेका छौँ। अब जनताले पनि जानिसकेका छ। त्यसैले यो सार्वजनिक खरिद नियमावलीको परिवर्तन आयो, 11औं संशोधनले त्यसलाई धेरै हदसम्म सम्बोधन गरेका छ। 6औं 7औंले पनि सम्बोधन गरेका छ। बजेट बिनाको आयोजना नल्याउने, यो के भन्छ आयोजना ब्याङ्कबाट आयोजना निकाल्ने र टेन्डर निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू पूर्ण गरेर मात्र टेन्डर निकाल्ने भन्ने जो प्रावधान छ। मलाई विश्वास छ अब आगामी दिनमा यो समस्याहरूको समाधान हुँदैन। र अर्को सबैभन्दा ठुलो समस्या के हो भने केही सीमित निर्माण कम्पनीहरूको हातमा नेपालको 80% भन्दा बढी निर्माण कार्यहरू छ। त्यसको कारणले गर्दा के भयो भन्दाखेरि उनीहरू आफ्नो क्षमताभन्दा बढी काम लिएर त्यो कामलाई अस्तव्यस्त गर्न पनि लाग्यो भने अरू निर्माण कम्पनीहरू जो अत्यधिक घटीमा, अत्यधिक बिलोमा गएर काम लिएर त्यो काम चाहिँ समयमा सम्पन्न गर्न नसकिने, क्वालिटी काम गर्न नसक्ने अवस्था पनि छ। त्यसैलाई दृष्टिगत गरेर हामीले दिएको सुझावलाई अंगीकार गरेर यो सरकारले एउटा निर्माण कम्पनीले एकपटकमा बढीमा 5 वटा मात्र काम प्राप्त गर्न सकिन्छ भन्ने प्रावधान आएको छ। अब मलाई लाग्छ यो प्रावधानको कारणले गर्दा भविष्यमा कुनै पनि निर्माण कम्पनीले यो अहिले जुन नयाँ नियम आयो यसले तपाईहरुलाई फाइदा हुने भयो, मुलुकलाई फाइदा हुन्छ, समग्र मुलुकलाई जनतालाई फाइदा हुन्छ। व्यवसायीले चाहिँ भागभण्डा सबैले काम गर्न पायो भागभण्डा होइन, व्यवसायीले अब कुनै एउटा व्यवसायीले आफ्नो क्षमताको आधारमा काम लिएर असक्षम निर्माण कम्पनीलाई जुन काम दिने प्रावधानहरू छ त्यो रोकिन्छ। अब 5 वटा काम चाहिँ आफूले गर्न सक्ने कामहरूमा मात्रै सहभागी हुन्छ, टेन्डर हाल्छ र एउटै कम्पनीको हातमा चाहिँ अहिलेको जस्तो 70-75 अरबको कामहरू हुँदैन। अब मलाई लाग्छ उसले 5 वटा काम गर्यो भने 3 अरबको काम गर्दाखेरि 15 अरबको काम म्याक्सिमम हुन्छ। मलाई एउटा कुरा भन्नुहोस् त अध्यक्षज्यू, जस्तो अहिले जस्तो यो अहिले जति निर्माणका कामहरू छन्, निर्माण व्यवसाय भने मैले भनिरहेको छु ब्याकबोन हो तपाईँहरू। यो बिना त तपाईँको सरकारले पनि काम गर्न सक्दैन, पुँजी पनि निकास हुँदैन, देश पनि हुँदैन। संसारको वृद्धि विकास नै निर्माण उद्योगबाट हुन्छ। अब अहिले हेर्दाखेरि बाहिर एउटा सर्वसाधारण या बाहिर हेर्दा पनि के पर्छ भने सरकारले पनि दोष तपाईँहरूलाई दिने, हामीले हेर्दा पनि तपाईँहरू नै देखिने, बाहिर जनताले हेर्दा पनि काम कसले गरेन भने शब्द प्रयोग हाम्रो लोकल भाषा ठेकेदारले गरेन या निर्माण व्यवसायले गरेन, कारण जति तपाईँहरू दोषी देखिने, बजेट पनि खर्च नहुने, या पनि यो कामको सम्पन्नता समयमै नहुनेको दोषी चाहिँ हो चाहिँ को त आज भन्दैन। यो सबभन्दा ठुलो दोष चाहिँ के भन्दाखेरि आफ्नो क्षमताभन्दा बढीको काम ओगट्ने निर्माण कम्पनी र ओगट्न लगाउने नेपालको ऐन कानुन हो। त्यो कानुनलाई संशोधन भएको छ र सँगसँगै अर्को दोषी के हो, मैले अघि नै पनि भने बिना बजेटको टेन्डरहरू आह्वान गर्ने र त्यो टेन्डर आह्वान गरे अनुसारको व्यवस्थापन गर्न नसक्ने असक्षम अधिकारीहरू र असक्षम सरकार नै भन्नुपर्छ जसले बिना बजेटको टेन्डरहरू निकाल्छ। अहिले पनि अधिकांश कामहरू बजेट नभएको कारणले पनि द्रुत गतिमा भएको छ। तर वर्तमान अवस्थामा अहिले काम चाहिँ द्रुत गतिमा किन हुन सकेको छैन भने यसको 2टा कारण छ। एउटा तरलता अभाव र अर्को कुरा चाहिँ महँगी। अहिले अत्यधिक रूपमा चाहिँ निर्माण सामग्रीको मूल्य वृद्धि भएको छ। अहिले मैले आज हाम्रो उद्घाटन सत्रमा मेरो भनाइ राख्ने क्रममा मैले सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई के अनुरोध गरेँ भन्दाखेरि अहिले जुन गतिमा निर्माण सामग्रीहरूको मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि 60% भएको छ, फलामजन्य निर्माण सामग्रीको मूल्य वृद्धि 7% भएको छ, बिटुमिनको 7% भएको छ, नि सबै कुराको मूल्य वृद्धि भएको छ। यदि तपाईँहरू साँच्चै नै निर्माणको गतिविधिलाई अगाडि बढाउन चाहनुहुन्छ भने अहिले मूल्य वृद्धि निर्देशिका जारी गरिदिनु पर्यो र अहिले कामलाई अगाडि बढाउनलाई अत्यधिक रूपमा भएको मूल्य वृद्धिलाई सम्बोधन गरिदिनु पर्यो भने मैले सम्मान्य प्रधानमन्त्रीलाई अनुरोध गरेको थिएँ। आफ्नो उद्घाटन सम्बोधन भाषणमा त उहाँले त्यस विषयमा के कुरा राख्नु भएन, तर मलाई विश्वास छ आज यो कार्यक्रममा गएपछि उहाँहरूले मनन गर्नु हुनेछ, नेपाल सरकारले मनन गर्नेछ र अहिले भएको समस्यालाई सम्बोधन गर्नको लागि, विकास बजेट खर्च गर्नको लागि, देश विकासको लागि एकदमै उपयुक्त हिसाबले एकदम आवश्यक मूल्य वृद्धिलाई सम्बोधन गरेर
हामीलाई निर्माणको काममा अगाडि बढाउने, जसरी यो सरकारले निर्माण उद्योगलाई प्राथमिकतामा राखेर, विकास निर्माणको कामलाई प्राथमिकतामा राखेर बजेटलाई चाहिँ सही सदुपयोग गर्नको लागि 5वटा कामदेखि लिएर विभिन्न 11वटा नियावलीमा संशोधन गर्यो। यो संशोधनले हामी अत्यन्त उत्साहित भएका छौँ। तथापि केही समस्याहरू छ। अहिले बिमाको समस्या छ। 2078 साल असोज 18 गते आएको बिमा निर्देशिकाले यस्तो गरेको छ कि बिमा समितिले नियमन गर्नुपर्ने निकायले बढी मूल्य लियो भने नियमन गर्नुपर्नेमा बढी मूल्य ल्याऊ भनेर मिनिमम म्याक्सिमम तोक्नु पर्नेमा मिनिमम तोकिदिएको छ। यसले गर्दाखेरि बिमा गरेर हामीलाई कुनै पनि लाभ छैन। खालि हामीले बिमा चाहिँ सराध्यमा बिरालो बाँध्ने जस्तो भएको छ। र अब कुरा गरौँ, जस्तो यो कामकै सिलसिलामा एउटा मात्रै छोटो प्रश्न छ, छोटो जवाब चाहन्छु। त्यसपछि म तपाईँको उम्मेदवारी, तपाईँको कार्यकालको विषय र आगामी निर्वाचनको प्रतिस्पर्धाको विषयमा कुरा गरौँला। जस्तो अहिले यो निर्माण व्यवसायहरूको जस्तो अहिले काम गराइ देखिन्छ, यसको पछाडि कहीँ कतै तपाईँहरूसँग जोडिएको ढिलासुस्ती हुने, तपाईँले अघि भन्नुभयो निर्माण व्यवसायले केही सीमित निर्माण व्यवसायीहरूले चाहिँ धेरै कामको ठेक्कापट्टा या सबै ओगटेर राख्दाखेरि यो समस्या आयो भनियो। तर काम समयमा नगर्ने, तिनलाई कारबाही पनि नहुने, तिनको छानबिन पनि नहुने, यो हेर्दाखेरि कहीँ कतै राज्यबाट या अहिलेकै मूलधारको राजनीतिक दल या कुनै न कुनै राजनीतिक दलको चाहिँ प्रोटेक्सन भएको जस्तो देखिन्छ कि देखिन्न? तपाईँहरूलाई पनि राजनीतिक दलहरूसँग आबद्ध भएर या कहीँ न कहीँ तपाईँहरू पनि सुरक्षित हुन यो एकले अर्कोलाई चाहिँ सेभ गरिदिने, फेस सेभ गर्ने भने हुन्छ नि, त्यस्तो भएको देखिन्छ कि देखिन्न? यो यसको नवराजी धेरै हदसम्म त्यस्तो पनि देखिन्छ, त्यसलाई पनि नकार्न सकिँदैन। तर वास्तविक रूपमा त्यो सही 100% सत्य होइन। तपाईँले भनेको कुरा एउटा पोइन्टमा गएर सत्य के हुनसक्छ भन्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउँदाखेरि सरकारी अथवा शक्तिशाली व्यक्तिहरूको संरक्षण प्राप्त गरेको व्यक्तिहरूले गरेको प्रगतिको कारणले गर्दाखेरि केही निर्माण व्यवसाय त्यसप्रति आकर्षित भयो होला, केही निर्माण कम्पनीहरू आकर्षित भयो होला। कुनै एउटा निर्माण कम्पनीले शक्तिशाली व्यक्तिको संरक्षण पाएपछि गरेको प्रगतिलाई हेरेर आकर्षित भएको हुनुपर्छ। तर त्यो आकर्षणले एउटा दुईटा निर्माण कम्पनीहरूको पृष्ठपोषण गर्ने मात्र काम हुन्छ। समग्रमा नीतिमा सुधार नआएसम्म देश विकास सम्भव छैन, निर्माण उद्योगको विकासको सम्भव छैन, देशको समृद्धि सम्भव छैन। त्यही एजेन्डालाई लिएर मैले 11 संशोधनमा निर्वाचित भएपछि मैले प्रण गरेको थिएँ साथीहरूसँग, म मेरो शिर निहुराउने काम पनि गर्ने छैन। तपाईँको शिर निहुराउने काम अहिले हामी धेरै हदसम्म केमा सफल भयौँ भन्दा सरकारलाई कन्भिन्स गर्नलाई, जनतालाई कन्भिन्स गर्नलाई निर्माण उद्योगको समस्या निर्माण व्यवसाय होइन, सार्वजनिक खरिद ऐन नियमावली हो। सरकारले समयमा बजेट दिन नसक्नु, सरकारले आफूले गर्नुपर्ने कामहरू गर्न नसक्ने, यी सबै कारणले गर्दा अहिले धेरै कुराहरू चाहिँ सहज र सरल हुनेवाला छ। नेताहरूलाई खुसी पारेर ठेकेदार व्यवसाय या भनौँ यो खास गरी निर्माण व्यवसायहरूलाई के चाहिँ उपलब्धि हुन्छ? उहाँहरू चाहिँ किन यस्तो गर्छ? होइन नवराजी, अब नेतृत्व तहमा नवराजी म भन्दैछु, नेतृत्व तहमा बसेको मान्छे, शक्तिशाली मान्छेहरूलाई प्लिज गरेर यो सार्वजनिक खरिद ऐन नियमावलीमा भएको छिद्रतालाई समातेर केही निर्माण व्यवसायीहरूले आफूले ठेक्का हटाउनलाई आफूलाई अनुकूल हुने क्राइटेरिया राखेर ठेक्कापट्टा प्राप्त गरिरहेको अवस्था हिजोको थियो। अब आगामी दिनमा त्यसलाई न्यून गर्ने काम चाहिँ यो संशोधनले भएको छ। यसलाई संस्थागत गरेर सार्वजनिक खरिद ऐनमा व्यवस्थापन गर्न सक्यो भने सदाको लागि त्यो समस्याहरूलाई न्यून गर्दै लान सकिन्छ। अहिले धेरैवटा कुराहरू, धेरैवटा कार्टेलिङहरू भयो, धेरैवटा कार्टेलिङ भइरहेको छ। त्यो कार्टेलिङलाई रोक्नको लागि र यो सार्वजनिक खरिद ऐनको छिद्रतालाई समातेर जुन अनियमितताहरू हुने गरेको छ निर्माण कार्यलाई, त्यसलाई व्यवस्थित गर्नै नै मेरो नेतृत्वको कार्य समितिले सरकारलाई सुझाव दियो, सरकारले मनन गर्यो र अहिले उस्तै प्रकृतिको सर्टिफिकेट त्यो र प्रोडक्सन क्वान्टिटीहरूको विषयमा त्यो टोटल प्रोजेक्टको 20% भन्दा कम वेटेज भएको क्राइटेरिया राख्न पाइँदैन भन्ने भयो र 80% को अनुभवको प्रमाणपत्रलाई 60%, हामीले 50% माग गरेका थियौँ। मैले ड्राफ्ट हेर्दाखेरि 60% थियो र 40% हुँदाखेरि 2टा थियो भन्दा यी प्रावधानहरूले गर्दाखेरि भविष्यमा निर्माण व्यवसायको क्षमता अभिवृद्धि पनि हुन्छ र डेडिकेटेड रूपमा हिजो जुन त्यो छिद्रतालाई समातेर धेरैवटा कार्टेनिङहरू हुने, अनियमितता हुने कामहरूलाई पनि कम्प्लिटली स्टप गर्न नसक्यो भने न्यून हुने सम्भावनाहरू बढेर जान्छ। ओके, अब तपाईँको 3 वर्ष कार्यकाल लगभग आजको मितिबाट तपाईँ लगभग अब नयाँ नेतृत्व नआउन्जेलसम्मलाई अहिले हुनुहुन्छ, आजको अधिवेशनबाट अब लगभग
कार्यभार जस्तो मात्र देखिया छ लगभग कार्यकाल त अब अब यो बन्द सत्र पछाडि मेरो कार्यकालको समाप्ति हुनेछ र मैले अब यो पर्सि हाम्रो 29 गते निर्वाचन छ र मैले यो निर्वाचनमा पुनः अध्यक्ष पदको दावेदारी दिएको छु। अब 3 वर्ष कार्यकालको समीक्षा गरौँ। तपाईको कार्यकाल सकियो, हजुर, तपाई सफल कि असफल? अब यसको मूल्याङ्कन त आम नेपाली निर्माण कम्पनी, नेपाली जनता र तपाईहरुले गर्ने हो। म त एकदम सफल नेपाल निर्माण व्यवसायको अध्यक्ष हुँ। अहिलेसम्म मैले निर्वाचित भएर आएपछि नितान्त निस्वार्थ भावले निर्माण उद्योगको हित, देशको हित भन्दा बाहिर गएर काम गरिन र कार्टेलिङको विरुद्धमा लडे, यसमा भएको अनियमितताहरूको विरुद्धमा लडे र मैले सुरुवाती दिनदेखि सार्वजनिक खरिद ऐन र नियमावलीमा संशोधन आवश्यक छ भनेर सरकारलाई सुझाव दिने र सरकारलाई खबरदारी गर्ने र आवश्यक पर्दाखेरि तत्कालीन सम्मान्य प्रधानमन्त्रीज्यूको निवास घेराउसम्म गर्नुपर्ने अवस्था सिर्जना हुँदा पनि म अडिग भएर दृढ भएर रहेँ र मैले क्रमशः सार्वजनिक खरिद नियमावलीहरूको संशोधन गर्दै देशभरि छरिएर रहेका मुलुकभरिका निर्माण व्यवसायहरूको हितमा कामहरू गरेर संशोधनहरू गराएँ र तत्कालै कार्टेलिङ गराउनलाई बढावा दिएको 1 अरबबाट 2 अरब पुर्याएको व्यवस्थालाई खारेज गराएर पुनः 1 अरबमा फिर्ता ल्याउने कामहरू गरेँ। भन्दाखेरि मैले निर्माण उद्योगलाई आवश्यक पर्ने काम, निर्माण उद्योगलाई स्थापित गर्ने काममै मेरो धेरै समयहरू मैले खर्चेँ र मैले अहिले भन्नै पर्ने हुन्छ 2076 वैशाख 30 गतेदेखि आजको दिनसम्म सार्वजनिक खरिद नियमावलीलाई संशोधन गर्ने कुरामै धेरै आफ्नो समय परिश्रम मैले खर्चेँ र अब आज म सफल भएको छु। 11औं संशोधन आएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा 3वटा मन्त्रीज्यूहरूले हिजो भएको सार्वजनिक खरिद नियमावलीको संशोधनहरूको विषयमा व्याख्याहरू गर्नुभएको छ र हामी तमाम निर्माण व्यवसाय सफल हुनुभयो है। त्यसो भए अब मलाई लाग्छ म चाहिँ एकदम सफल नै। यो 3 वर्षको पिरियडमा झन्डै 2 वर्ष कोभिडले लथालिङ्ग परे, साना निर्माण व्यवसाय मर्ने अवस्थामा पुगे। ती समस्या समाधान गर्न सक्नुभयो त तपाईहरुले? मैले साना निर्माण व्यवसायहरूको समस्याहरू पनि समाधान गरेँ। किन भन्दाखेरि उहाँहरूलाई म्याथपको समस्या थियो, म्याथपको समस्या दिएँ, भुक्तानीको समस्याहरू थियो, भुक्तानी दिलाउने पहल गरेँ र अहिले जुन हिसाबले यो गैर जिम्मेवार रूपबाट जुन टेन्डरहरू हुन्थ्यो त्यो टेन्डर गराउने क्रमलाई पनि बन्द गरेँ र अब बिना बजेटको टेन्डरहरू नहुने र अहिले 5वटा ठेक्कापत्र प्राप्त गर्ने भने चाहिँ यो ठुलाभन्दा ठुला निर्माण व्यवसायदेखि सानाभन्दा साना निर्माण व्यवसायलाई पनि समान अवसरहरू प्राप्त भयो। हिजो साना व्यवसायले ठुलो टेन्डर हाल्न सक्दैन थियो, तर ठुला निर्माण कम्पनीहरूले साना टेन्डरहरू हालेर त्यसलाई अत्यधिक रूपमा घटीमा लिन बाध्य बनाउँथ्यो। उहाँहरूले आफ्नो सेटिङमा कार्टेलिङ गरेर आफूलाई पाएक पर्ने क्राइटेरियाहरू राखेर आफू अनुकूल कामहरू आफ्नो कम्पनीको प्रोफाइलबाट चाहिँ आफ्नो क्षमता प्रदर्शन गरेर लिएर जोइन्ट भेन्चरको नाममा, सब कन्ट्र्याक्टको नाममा, पेटी कन्ट्र्याक्टको नाममा विभिन्न उसमा चाहिँ राज्यको सोल एजेन्ट भएर लगभग एउटा काम आफूले प्राप्त गरेपछि 15-20% कमिसन लिएर जुन दिने काम भएको छ, अब त्यस कुराको अन्त्य भइरहेछ। म त एकदमै सफल भएको छु। अब तपाईँ सफल हो भन्नुहुन्छ अध्यक्षज्यू, जस्तो अहिले तपाईँले उम्मेदवारी फेरि दिन खोजिरहनु भएको छ। एउटा सफल अध्यक्षले फेरि उम्मेदवारी दिनुको पछाडि के चाहिँ तपाईँले गर्न पाउनु भएन र फेरि म चाहिँ उम्मेदवार बन्छ भनेर तपाईँ फेरि पुनः उम्मेदवारी दिँदै हुनुहुन्छ भन्नु? एकदमै राम्रो प्रश्न गर्नुभयो नवराजी, यसको लागि म धन्यवाद दिन चाहन्छु। मैले पक्कै पनि भन्नुपर्छ म फेरि किन उम्मेदवार भइरहेको छु त? एक कार्यकाल समाप्त भएपछि सफल फेरि तपाईँ भन्दाखेरि यो सफलतालाई यो अहिले सार्वजनिक खरिद नियमावली ल्याउन सफल भए। अब ऐनमा लिपिबद्ध गरेर अहिले नेकपा एमालेको अवरोधको कारणले संसद चल्न सकेन र संसद चल्न नसकेको कारणले गर्दा हाम्रो ऐन छलफलमा आउन सकेन, पारित हुन सकेन। भन्दा यो नियमावलीहरूमा म जति सफल भएँ त्यसलाई ऐनमा लिपिबद्ध गरेर सदाको लागि निर्माण उद्योगमा रहेका समस्याहरूलाई समाप्त गर्ने र निर्माण उद्योगलाई समृद्ध बनाउने र निर्माणको काममा लागेको जुन हामी निर्माण कर्मीहरूलाई लाग्ने गरेको लाञ्छनाबाट मुक्त गराउनको लागि यी सबै कुराहरूलाई र सानादेखि साना निर्माण व्यवसायदेखि लिएर ठुलाभन्दा ठुला निर्माण व्यवसायीहरूको समस्यालाई सम्बोधन गर्ने सार्वजनिक खरिद ऐन ल्याउनको लागि मैले अर्को कार्यकालमा उम्मेदवारी दिने, साथीहरूको सल्लाह अनुसार अर्को कार्यकालमा को लागि उम्मेदवारी दिने तय गरेको छु। र यो सबैभन्दा उपलब्धिमूलक कुराहरू के भन्दा अहिले 5वटा प्याकेज पाउने, त्यसपछि
काम गरेपछि 80% काम सम्पन्न भएपछि आफूले राखेको नगद धरोटी फिर्ता पाउने प्रावधान भएको छ र पटक पटक म्याद थपमा आएको समस्यालाई सदाको लागि अन्त भएको छ। अहिले सार्वजनिक खरिद नियामको 120 नम्बर धाराको जुन म्याद थपको समस्या छ त्यसको पनि सम्बोधन भएको छ र सँगसँगै यो सर्टिफिकेटहरू पनि घटाइएको छ र क्रेडिट लाइन हटाइएको छ। अन्त यी सबै यावत कुराहरू र अन्य थप कुराहरू पुरो कामहरू अब तपाईँले गर्नुपर्ने चाहिँ काम के चाहिँ बाँकी रह्यो? सार्वजनिक खरिद ऐन, लागि तपाईँको उम्मेदवारी दिनु? सार्वजनिक खरिद ऐन संशोधन गर्नु छ। सार्वजनिक खरिद ऐनलाई पूर्वाधार मैत्री निर्माण व्यवसायी मैत्री हामीले काम गर्ने अवसरहरू प्राप्त गर्ने गरेर त्यस्तो किसिमको सार्वजनिक खरिद ऐन बनाउनु छ। अहिले मुलुकमा ठुलाभन्दा ठुला निर्माण व्यवसाय पनि अत्यन्त लाभान्वित भएको छ। 10 अरबसम्मको काममा विदेशीले नेपालमा आएर काम गर्यो भने उनलाई नेपाली अनिवार्य गराउनमा सफल भएको छु। अहिले यो मैले ल्याएको नयाँ सोच मैले लिपिबद्ध गरेर नियामलीमा ल्याउनमा सफल भएको छु। त्यसैले म आफूलाई सफल अध्यक्षको रूपमा प्रस्तुत गरिरहेको छु। त्यस्तै गरेर साथीहरूको सुझाव अनुसार यो 5 वटा निर्माण कार्यहरू साथीहरूले मलाई सुझाव दिनुभयो। त्यो सुझाव अनुसार मैले त्यसलाई पनि प्राप्त गरेको छु र सँगसँगै धरोटी फिर्ता मेरो आफ्नै क्रिएसन हो। मैले धरोटी फिर्ता प्राप्त गर्नुपर्छ किन भन्दा अर्थतन्त्रलाई चलायमान गरेर त्यो पैसा डम्प गर्नु हुँदैन। ब्याङ्क ग्यारेन्टीको आधारमा धरोटी दिनुपर्छ। ब्याङ्क ग्यारेन्टी भनेको नगद जस्तै हो तर अर्थतन्त्र चलायमान गर्नलाई नगदको आवश्यक पर्छ भनेर 80% काम सम्पन्न भएपछि ब्याङ्क ग्यारेन्टीको आधारमा धरोटी प्राप्त गर्ने प्रावधान पनि भएको छ। धेरैवटा कुराहरूको सुधार भएको छ। त्यसलाई ऐनमा लिपिबद्ध गर्ने जिम्मेवारी मैले जुन उठाएको थिएँ त्यसलाई पुरा गर्न पनि मैले अर्को एक कार्यकाल। तपाईँ सफल अध्यक्ष हो भने तपाईँको नाममा या आज पनि जसरी निर्माण व्यवसायी महासङ्घको यो आसन्न अधिवेशन जसरी चलिरहेको छ 12औं राष्ट्रिय अधिवेशन तपाईँको नाममा किन सहमति हुन सकिरहेको छैन? किन चुनावी दौडमा प्रतिस्पर्धामा चाहिँ तपाईँकै प्यानलको तपाईँकै कार्य समितिको उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष आज तपाईँको विरुद्ध उम्मेदवारी दिनुपर्ने अवस्था? अब यस्तो छ, उम्मेदवारीका आकाङ्क्षीहरू धेरै थिए। मैले वरिष्ठ उपाध्यक्षज्यूलाई म पछिको अध्यक्ष तपाईँ नै भनेर मैले उहाँलाई प्रमोट गरेरै लिएर गएको थिएँ। तर उहाँले जुन हिसाबले वरिष्ठ भएपछि त्यो जिम्मेवारी निर्वाह गरेर जुन हिसाबले महासङ्घले लिएको नेतृत्वले लिएको जुन उद्देश्य छ त्यसलाई पुरा गर्नलाई सहयोग गर्नुपर्ने थियो त्यो सहयोग मैले प्राप्त नगरेको कारणले गर्दाखेरि मैले पुनः उम्मेदवारी दिनुपर्ने र यो मेरो कार्यकालमा पछिल्लो समयमा उहाँ एउटा ठुला कम्पनीको बाट चाहिँ उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र त्यो ठुला कम्पनीको सहयोगले महासङ्घलाई गोल बन्द गर्ने ठुला निर्माण व्यवसायलाई गोल बन्द गर्ने तपाईले त मिलाउन सक्नुहुन्थ्यो नि। तपाईँ त अभिभावक अध्यक्ष हो। अब यस्तो निर्माण व्यवसायी महासङ्घमा आउने धेरै उद्देश्य लिएर साथीहरू चाहिँ निर्माण व्यवसायी महासङ्घमा को पदाधिकारी हुने आकाङ्क्षी हुनुहुन्छ। त्यो पदमा आएर नेतृत्व तहमा पुगेर पदाधिकारी भएपछि मन्त्रीहरूसँग नजिकिने अधिकारीहरूसँग नजिकिने अन्तर्राष्ट्रिय स्तरमा गएर अन्तर्राष्ट्रिय फोरमहरूमा गएर नजिकिने अवसरहरू पाउने त्यो लाभ प्राप्त गरेर आफ्नो कम्पनीलाई प्रमोट गर्नको लागि आउने पदाधिकारीहरू पनि हुन्छ, सदस्यहरू पनि हुन्छ। सदस्यहरू पनि महासङ्घमा आएर ठुला निर्माण कम्पनीहरूसँग सहकार्य गर्न पाइन्छ, ठुला काममा प्राप्त गर्न सकिन्छ, यसबाट धेरै कमाइ गर्न पाइन्छ भनेर पनि लाग्नुहुन्छ। तर मेरो सहमति गर्न के कुराले बाधक बन्यो त्यो भन्नु? सहमति गर्न किन बाधक भयो भन्दा मैले लिएको उद्देश्य र उहाँहरूको हिडन एजेन्डालाई सम्बोधन मैले गर्न सकिनँ। त्यही भएर सहमतिको लागि बाधक भयो। र उहाँहरूले तपाईँले त अध्यक्ष तपाईँ नै हो भनेर ल्याएको मान्छेलाई अब त उत्तराधिकारी होइन उम्मेदवारी दिने उहाँले त्यो क्रियाकलाप गर्नु भएन नि जुन आवश्यक थियो महासङ्घको लागि पूर्वाधार विकासको लागि उहाँले पदाधिकारी भएर कार्टेनिङ रोक्नलाई उहाँले आफ्नो क्षमताले चाहिँ कार्टेनिङ रोक्नु पर्थ्यो त्यो कार्टेनिङ रोक्नतिर लाग्नु भएन। त्यसैमा सहकार्य गर्नतिर लाग्नु भयो। निर्माण व्यवसायको हकहितमा हुनुहुन्थ्यो? निर्माण व्यवसायको अब निर्माण व्यवसायको हकहितमा हुनुहुन्थ्यो तर त्यो हकहितमा बढीभन्दा बढी ठुला निर्माण काम गर्ने व्यवसायहरूको हकहितमा हुनुहुन्थ्यो। समग्रमा सानाभन्दा साना निर्माण व्यवसायलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरामा बढी लागेको मैले पाइनँ र मलाई त्यो विश्वास पनि भएन। अब मैले यो महासङ्घको नेतृत्व अब आकाङ्क्षी साथीहरूलाई हस्तान्तरण गर्दाखेरि मैले लिएको उद्देश्य उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास गर्न सकिनँ र मैले यो ऐनमा
लिपिबद्ध गर्न नसकेसम्म मैले जिम्मेवारी लिनुपर्छ र मैले उठाएको बिडा मैले नै पुरा गर्नुपर्छ भन्ने मलाई लाग्यो। मैले उहाँहरूसँग विश्वस्त हुन सकिनँ। अब उम्मेदवारी दिइसक्नु भएको छ। अब तपाईँको चुनाव जित्ने आधार चाहिँ के छ? तपाईँको पछाडि आज तपाईँले प्यानल बनाउनु पर्छ, एसोसिएटरहरूदेखि लिएर उपाध्यक्षदेखि लिएर महासचिवदेखि लिएर महासचिव भनौँ उपमहासचिवदेखि लिएर कोषाध्यक्ष सबै तयार पार्नुपर्ने छ। तपाईँको टिम कस्तो बन्यो त? अब मैले जित्ने आधार भने मेरा महाधिवेशन प्रतिनिधि साथीहरू। मैले विगत 22 वर्षदेखि नेपाल निर्माण व्यवसायी महासङ्घमा सदस्य पददेखि लिएर कोषाध्यक्ष, द्वितीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लिएर म अध्यक्षसम्म भएँ र मैले विगतमा गरेका मेरा क्रियाकलापहरू, मैले गरेका कामहरू, मेरो इमान्दारिता र मेरो डेडिकेसन र मेरो चट्टानी अडानलाई लिएर साथीहरूले गरेको मूल्याङ्कनले नै र साथीहरूको सल्लाह सुझावले नै अब तपाईँले दोहोरिन आवश्यक छ। तपाईँको नेतृत्वमा हामी चाहन्छौँ कि तपाईँको नेतृत्वमा यो सार्वजनिक खरिद ऐन बनोस्। त्यो ऐन बन्ने भने मात्रै त्यो पूर्वाधार मैत्री, निर्माण व्यवसाय मैत्री र देश विकासको लागि सहयोगी हुन्छ र कार्टेलिङ गर्ने, अनियमितता गर्ने कुराहरूलाई चाहिँ अन्त गर्न सकिन्छ भनेर साथीहरूले मलाई त्यस्तो सुझाव दिनुभयो र मलाई खबरदारी पनि गर्नुभयो र उहाँहरूको अनुरोध सरसल्लाहले नै मैले पुनः उम्मेदवारी दिने निर्णय गरेको छु। उम्मेदवारी हाम्रो भोलि हुन्छ, त्यसपछि पर्सि निर्वाचन हुन्छ। अहिले मैले उम्मेदवारी घोषणा टिमको लागि छलफल हुँदैछ। टिम भन्ने पूर्ण रूपमा टिम भएको छैन। हाम्रो टिम समावेशी टिम हुन्छ। हाम्रो टिम समावेशी हुनेछ। राम्रा मान्छेहरूलाई हामीले समेट्नेछौँ। हाम्रा मान्छे होइन कि राम्रा मान्छेहरूलाई हामी समेट्नेछौँ। अब तपाईँको वरिष्ठ उपाध्यक्ष जो हुनुहुन्छ निकोलस पाण्डेजी, उहाँ एउटा राजनीतिक ब्याकग्राउन्डसँगै कालिका कन्स्ट्रक्सनको चाहिँ अनर पनि हुनुहुन्छ। उहाँ तपाईँले देख्नु भएको छ, विक्रम पाण्डेको उहाँ छोरा हो। आज तपाईँसँग प्रतिस्पर्धा गरिरहँदा यसमा राजनीतिक गन्ध पनि आउला। तपाईँसँग आज एउटा पार्टीको ट्याग लाग्ला, उहाँसँग एउटा पार्टीको ट्याग लाग्ला। यो हेरिरहँदा आज सत्ता पक्षले तपाईँलाई कसरी सहयोग गर्छ तब? होइन, म पक्कै पनि नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिएको म महाधिवेशन प्रतिनिधि पनि हुँ र मैले गत निर्वाचनमा केन्द्रीय सदस्य पदको म उम्मेदवार पनि थिएँ। भन्दाखेरि म राजनीतिबाट टाढा छु मैले भनिरहेको छैन। तर मेरो क्रियाकलापहरू र मैले गरेका कामहरूले चाहिँ सबै दलका राजनीति जुनसुकै आस्था भएको साथीहरूले पनि मलाई पत्याउनु भएको छ, मलाई विश्वास गर्नुभएको छ र उहाँहरूकै साथ सहयोगले, सम्पूर्ण मतदाताहरूको साथ सहयोगले मैले उम्मेदवारीको घोषणा गरेको छु र म सफल पनि हुनेछु। यो यसो भनिरहँदाखेरि तपाईँ त्यसो भए बाहिर देखिएको र अहिले जुन सत्तापक्ष प्रतिपक्ष गठबन्धन जस्तो देखिएको राजनीतिको छाया या त्यो छाप यो निर्माण व्यवसायी महासङ्घको राष्ट्रिय अधिवेशनमा देखिन्छ या देखिन्न? तपाईँ आज गठबन्धनको साझा क्यान्डिडेट हो कि होइन? अब गठबन्धनमा छलफल भएको होला। सम्मान्य प्रधानमन्त्री पार्टी सभापतिज्यूसँग मैले अनुमति लिएर नै म चुनावी मैदानमा होमिएको छु र मलाई विश्वास छ गठबन्धनको साथ छ तपाईँसँग। आज गठबन्धन लगायत प्रतिपक्षी दलको पनि मलाई साथ सहयोग रहन्छ। तर एमाले विक्रम पाण्डेको सुपुत्र निकोलस पाण्डेलाई अर्थात् यो वरिष्ठ उपाध्यक्षलाई साथ दिनुभयो भने नि अब के छ? अब उहाँले साथ दिन सक्नुहुन्छ राजनैतिक रूपमा, होइन? त्यसले केही असर त किनभने उहाँहरूको चुनावी अहिले तालमेलका कुराहरू छन्, तपाईँहरूको गठबन्धन छ। यदि निर्माण व्यवसाय सङ्घमा तपाईँ हार्नुभयो, महासङ्घमा तपाईँ हार्नुभयो भने गठबन्धनको हार हुन्छ। यो सागको लडाइँ पनि हो। तपाईँ जित्नुहुन्छ त्यसमा चुनाव? एकदमै म अवश्य पनि जित्नेछु, किनभने मैले गरेको कामको साथीहरूले मूल्याङ्कन गर्नेछ र सही निर्णय गर्नुहुनेछ। मैले अब परीक्षण गरिराख्नु पर्दैन, मैले आफूलाई परीक्षण गर्नु पर्दैन। मेरो कार्यशैली, मेरो प्रतिबद्धता, मैले जसरी निर्माण व्यवसायी महासङ्घमा विगत 22 वर्षसम्म निरन्तर रूपमा काम गरिरहेको छु, त्यो मूल्याङ्कन नै मेरो जित्ने आधार हो र मलाई सम्पूर्ण राजनीतिक दलको समर्थन पनि छ र मैले गरेको कामले गर्दाखेरि उहाँहरू मसँग प्रभावित पनि हुनुहुन्छ र यो कुरामा मैले अब गठबन्धन दलको उम्मेदवार भन्दा पनि एउटा सच्चा निर्माण व्यवसायी महासङ्घलाई हाँक्न सक्ने सक्षम नेतृत्व प्रदान गर्ने भनेर मैले मेरो उम्मेदवारी। निर्माण व्यवसायहरू पनि त राजनीति छत्र छाया र त्यो अब त्यो कुराले पनि केही प्रभाव पार्छ, किनभने निर्माण व्यवसायी महासङ्घमा लगभग 70% जति काङ्ग्रेसप्रति आस्थावान निर्माण व्यवसायीहरू हुनुहुन्छ। त्यो कुराले पनि केही न केही असर गर्छ। अन्त्यमा अब यो कार्यक्रम अहिले लाइभ छ, अहिले केही समयपछि भरे राति चाहिँ रिपिट हुनेछ। तपाईँका महाधिवेशन प्रतिनिधिहरूले पक्कै हेर्नुहुनेछ। केही छ यहाँले भन्नुपर्ने महाधिवेशन प्रतिनिधिहरूलाई? मैले मुलुकभरिबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूलाई मैले भन्नै पर्ने हुन्छ, तपाईँहरूको साथ र सहयोगले म
11औं महाधिवेशनमा निर्वाचित भएँ र मैले अध्यक्ष पद सम्हालेर आजसम्म मैले गरेको गतिविधि र महासङ्घमा मैले प्रवेश गरेको दिनदेखिको आजसम्मको गतिविधिलाई निहालेर मैले अब थप परीक्षण तपाईँहरूलाई गरिराख्नु पर्दैन। मैले गरेको कामलाई र मैले गरेको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि सार्वजनिक खरिद ऐन सही ढङ्गले ल्याउनको लागि मैले विश्वसनीय पात्रहरू नभेटेको कारणले पुनः तपाईँहरूकै सरसल्लाह र तपाईँहरूको सुझाव अनुसार उम्मेदवारी दिएको छु। मलाई पुनः विजयी बनाएर हाम्रो अभियानलाई सफल बनाउन देशैभरिबाट आउनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूलाई म हात जोडेर अनुरोध गर्छु, तपाईँहरूले 2-4 दिन तपाईँहरूको साथ दिने उम्मेदवारको साथमा तपाईँहरू हुनुहुन्छ कि सधैँ तपाईँहरूको हित चाहने पूर्वाधार मैत्री ऐन कानुन ल्याउन प्रतिबद्ध रहेको नेतृत्व चाहनुहुन्छ। तपाईँहरूले सही निर्णय गर्नुहोस्। तपाईँहरूको सही निर्णय ले नै तपाईँहरूको भविष्य सुनिश्चित गर्नेछ भन्ने यहाँलाई अग्रिम शुभकामना छ। अग्रिम एक किसिमको तपाईँलाई शुभेच्छा छ कि चाँडै तपाईँ फेरि तपाईँले लिएको भिजनहरू या उद्देश्य जुन छ पुरा गर्न बाँकी काम चाँडै पुरा गर्नुहोस्। महाधिवेशन प्रतिनिधि या जो निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो कुराको मनन गर्नुहुनेछ। म थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो महाधिवेशन सफल होस् शुभकामना पनि। धन्यवाद नवराजजी। यो टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले निर्माण उद्योगलाई महत्त्व दिएर मलाई यहाँ आएर केही मेरा भनाइहरू केही निर्माण उद्योगमा परेका समस्याहरू राख्ने अवसर गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। जय निर्माण व्यवसाय, जय नेपाल। दर्शकवृन्द, यो विशेषलाई विशेष सन्दर्भमा हामीसँग नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह आज हामीसँग हुनुहुन्थ्यो। उहाँहरूको यो 23औं राष्ट्रिय साधारण सभा र 12औं राष्ट्रिय अधिवेशन जसरी आज उहाँहरूको समुद्घाटन भएको छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ यसको समुद्घाटन गरेसँगै निर्माण व्यवसायहरूको एउटा नयाँ ऊर्जा, नयाँ एक किसिमको भल्भ आज सुरु हुनेछ र नयाँ ऊर्जासहित उहाँहरू नयाँ एक किसिमको परिस्थिति निर्माण हुनेछ र उम्मेदवारी दिनुभएको छ उहाँले पुनः अध्यक्षमा। उहाँको उम्मेदवारी किन र अहिले निर्माण व्यवसायहरूको देखिएका समस्या र नेपालमा चाहिँ यतिखेर विकास निर्माणमा निर्माण व्यवसायले खेल्नुपर्ने भूमिका के हो, कसरी चाहिँ अहिलेसम्म निर्माण व्यवसायले भूमिका खेल्नुभयो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँप्रति आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट आजको यो अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।